कहाँबाट यसरी तपाईँहरूको स्कुलमा पनि जोइन हुन पाइयो हेर्नु त। त्यही त। Dear students, join your section है, join your section. Don't stay here in office. सेक्सन थाहा जोइन गर्न नआउनेले आफ्नो नाम अपेक्षा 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 ल तिमीहरूको नेपाली क्लासमा जर्मनियम सेक्सनलाई स्वागत गर्दै अब म क्लास सुरु गर्छु। हेलो गुड मर्निङ म्याम। गुड मर्निङ। ल ल अब हाम्रो कहाँ पुगेको थियो थाहा छ तिमीहरूलाई? म्याम पाठ 7 हो, पाठ 7 आज पढ्नु पर्ने छ हैन? पाठ 7 देखि अब सुरु गर्ने हामीले। अब सबैभन्दा पहिले त तिमीहरूले पढ्नुपर्छ हैन? थोरै जोइन भए पनि आज पढौँ हामीहरू, त्यस पछाडि म तिमीहरूलाई म पुरै भनिदिन्छु। त्यसैले सुरुमा क्लासमा हामी पढ्छौँ। पहिला अनम्युट गरेर तिमीहरू पढ्ने है। सबभन्दा पहिले म देवकोटा देखिरहेको छु मैले, उसैले पढ्दा हुन्छ। हुन्छ म्याम। ल म्याम सुरु गर्नु? बिहान सुरु गर त। सुरुदेखि नै पाठ 7 को पर्यापर्यटनका सम्भावना र आयाम। पाठ 7 पर्यापर्यटनका सम्भावना र आयाम हो। तीर्थबहादुर श्रेष्ठ। मान्छे, प्रकृति र वातावरण बीचको सम्बन्ध र सन्तुलनलाई लिएर आजभोलि इको फ्रेन्डली, इको टुरिज्म, इको टुरिज्म आदिको उपसर्ग जोडिएका थुप्रै लवजहरू प्रयोग हुन थालेका छन्। यस्ता अभिव्यक्तिको आधार इकोलोजी र इकोसिस्टम शब्द हुन्। सन् 1869 मा अन्स्टट हिकेल नामक एक जर्मन वैज्ञानिकले इकोलोजी शब्द प्रयोगमा ल्याएका हुन्। यसमा ग्रिक भाषाका ओइकस र लोगस दुई शब्द समाविष्ट छन्। शाब्दिक अर्थमा घरलाई बुझाउने ओइकस लाई अङ्ग्रेजीमा इको लेखिन थालियो। यस्तै अध्ययन, अनुसन्धान, चर्चा, परिचर्चा हुने विद्यालाई जनाउने शब्द लोगस लोजी अर्थात् प्राप्त गरेर इकोलोजी शब्द निर्माण भयो। यो विधा
अर्थात् इकोलोजी अनुसार हामी बस्ने घर अर्थात् वासस्थानका विषयमा अध्ययन अनुसन्धान चर्चा परिचर्चाले गर्दा त्यहाँको प्राकृतिक परिवेशभित्रको सम्पूर्ण जैविक पदार्थ जीव प्राणी र वनस्पति तथा निर्जीव पदार्थहरू जल जमिन हावापानी घामपानी एवं रासायनिक द्रव्यहरूको आपसी सम्बन्धबारे बुझ्ने काम हुन्छ। कुनै वासस्थानको प्रणाली निरन्तर चलिरहनका लागि त्यहाँ सृष्टि र उत्पादनसँगै तिनको खपत र संहारको प्रक्रिया पनि निरन्तर चलिरहनुपर्छ। अर्थात् जन्म र जीवनको चक्रसँगै मृत्यु र संहार पनि चल्दै गर्नुपर्छ। संहार कार्यले पुनः सृष्टिलाई सघाइरहेको हुन्छ। सृष्टि पालन र संहारको कार्य सम्पादनले प्रणालीलाई वातावरण विज्ञानले इकोसिस्टम अर्थात् पारिस्थितिक प्रणाली भन्दछ। कुनै एउटा पोखरी ताल वा सिमसारको पारिस्थितिक प्रणालीलाई हेरौँ भने त्यहाँ वनस्पति घाँस पात लेउ झ्याउ एवं सूक्ष्म जीवात्माले सौर्य शक्तिको सहायतामा खाद्य पदार्थ निर्माण गरिरहेका हुन्छन्। ती खाद्य वस्तु खपत गरेर जलचर प्राणी र माछाहरू मौलाउँछन्। माछा एवं अन्य किरा फट्याङ्ग्रा खाना चराचुरुङ्गी वा गोही सर्पहरू त्यहाँ विचरण गरिरहेका हुन्छन्। त्यहाँ पशुपन्छी वा वनस्पति मरेर चढेर जल र जमिनलाई पोषण गरिरहेका हुन्छन्। यसै गरी समुद्रको पारिस्थितिक प्रणालीमा पनि सूक्ष्म वनस्पति र अरू झ्याउ लेउले सौर्य शक्तिको सहायतामा माछाको आहार निर्माण गर्दछन्। माछालाई आहार बनाएर व्हेल माछा लगायतका विभिन्न प्राणी बाँचिरहेका हुन्छन्। विश्वको सबभन्दा ठुलो प्राणी व्हेलको आहारको आधार ससाना माछामा निहित हुन्छ। सानो पोखरी होस् या विशाल सागर त्यहाँको पारिस्थितिक प्रणालीभित्र आहारको निहित हुन्छ। आहारको सञ्जाल निकै जटिल हुन्छ। सबैसँग सबै गाँसिएका हुन्छन्। त्यस्तै कुनै वन जङ्गलभित्रको पारिस्थितिक प्रणाली अध्ययन गर्यौँ भने सौर्य शक्ति र वनस्पतिले आहारको प्रारम्भिक आधार खडा गरेपछि तिनलाई खपत गर्ने तृष्णहारी हरिण मृग त्यहाँ जीवन निर्वाह गर्न आइपुग्छन्। तिनलाई आहार बनाउने बाघ चितुवा हुन्छन्। बाघ चितुवा एवं अरू पशुपन्छी र वनस्पति मरेपछि सडेर गलेर फेरि माटो र हावामा लिन हुन्छन्। पारिस्थितिक प्रणाली यसरी नै चलिरहन्छ। यही प्रणालीले आफ्नो वासस्थान बनाएर जीवात्माहरू पृथ्वीमा जम्छन्, बाँच्दछन् र मर्दछन्। भयो ल अब अर्को मैले देखिरहेको छु पूजा कार्कीलाई उसलाई देऊ त पूजा कार्की। यस म्याम। तिम्रो पालो है अब सबभन्दा तल। विहङ्गम दृष्टिले विचार गर्दा सम्पूर्ण पृथ्वी एउटा घर हो। यहाँ जल स्थल वायु आकाश र तेज प्रकाश यी 5 तत्त्वका बीच जलचर स्थलचर नवचर र सबै चराचर आफ्नो जीवन बिताउँछन्। पृथ्वीलाई छोडेर अन्य ग्रहमा जीवात्माको अस्तित्व भेटिएको छैन। त्यसैले हामी सबैले यही बाँच्नुपर्छ, यही मर्नुपर्छ। यो सिवाय अरू जाने ठाउँ छैन। पृथ्वीको परिस्थित प्राणीलाई बिथोली दियौँ भने हाम्रै अस्तित्व सङ्कटमा पर्छ। हालका दिनमा जलवायु परिवर्तनका विषयमा विशेष गरेर वायुमण्डल प्रदूषणका कारण पृथ्वी सतह अप्रत्याशित ढङ्गले तात्ने क्रमलाई लिएर विशेष चिन्ता र चासो हाम्रो सामु दर्शिएको छ। पृथ्वी एउटा जीवन्त ग्रह हो। यसको पारिस्थितिक प्रणालीभित्र विभिन्न अपप्रणालीहरू छन्। पृथ्वीको भूगोलमा यी प्रणालीलाई सञ्चालन गर्ने जलवायुका प्रमुख 4 कटिबन्धनहरू छन्। भूमध्य रेखाको उत्तर दिशा दक्षिणतिर कसैले उपउष्ण शीतोष्ण एवं हिमाच्छादित ध्रुवीय कटिबन्धनहरू रहेका छन्। पृथ्वीमा जलवायुको विविधता आकांक्षाका आधारमा वर्गीकरण गरिन्छ। तर पर्वतीय परिवेशमा चाहिँ जलवायु विविधता
उचाइ अनुसार कायम हुन्छ। हिमालय क्षेत्रमा 1000 मिटर भन्दा होचो भागमा उष्ण जलवायु, त्यसभन्दा उच्च भूभागमा 2000 मिटरसम्म उपउष्ण जलवायु, त्यसभन्दा उच्च क्षेत्रमा 3000 मिटरसम्म शीतोष्ण कटिबन्ध, त्यसभन्दा माथिको शीतप्रधान कटिबन्ध उपलेकाली 4000 मिटरसम्म र त्यहाँबाट 5000 मिटरसम्म लेकाली हावापानी हुन्छ। 5000 मिटर भन्दा उच्च भागमा हिमाच्छादित क्षेत्र हुन्छ। त्यसैले हिमालयलाई तेस्रो ध्रुव पनि भनिन्छ। भयो यतिसम्म ध्रुव पनि भनिन्छ। को छ हो? डेनिसा गौतम। ल अब तिम्रो पालो है। जलवायुको कटबन्धभित्र विभिन्न प्रकारका पारिस्थितिक प्रणालीहरू पहिचान गर्न सकिन्छ। पारिस्थितिक प्रणालीको पहिचानमा वन्य पारिस्थितिक प्रणाली, घाँसे मैदान अर्थात् प्रधान पारिस्थितिक प्रणाली, सिमसार पारिस्थितिक प्रणाली एवं कृषि पारिस्थितिक प्रणाली छुट्याउन सकिन्छ। लेकाली क्षेत्रमा बुटियान पारिस्थितिक प्रणाली पनि पहिचान हुन्छ। वन पनि विभिन्न प्रकारका हुन्छन्। चितवन राष्ट्रिय निकुञ्जभित्रको वन्य पारिस्थितिक र अन्नपूर्ण संरक्षित क्षेत्रमा वन्य पारिस्थितिक बिल्कुलै भिन्न हुन्छ। चितवनको घाँसे मैदान र मुस्ताङको घाँसे मैदान एकै हुँदैन। रारा दहको सिमसार र वेकनास तालको सिमसार पनि बेग्लै प्रकृतिका हुन्छन्। नेपालको पर्यावरण र यसका पारिस्थितिक प्रणालीलाई सरलसँग बुझ्न र बुझाउन नेपाललाई को एउटा 5 तले घर कल्पना गर्न सकिन्छ। भुइँतलामा तराई, पहिलो तलामा चुरे मधेस तथा टारबेसी, दोस्रो तलामा पहाडी प्रदेश, तेस्रो तलामा पर्वतीय उपलेकाली प्रदेश, चौथी तलामा उच्च पर्वतीय लेकाली भाग र त्यसको शिरमा हिमाच्छादित छानाका रूपमा हिमाली शिखरहरू अवस्थित रहेको कल्पना गर्न सकिन्छ। यस भवनको उत्तरी मोहडामा बारदेल्ली झै निस्किएको भोट प्रदेश पर्न आउँछ। पर्वतीय धरातालले गर्दा यस घरको पर्यावरणीय जटिलतालाई पर्वतीय पारिस्थितिक प्रणाली भन्ने चलन छ। पर्वतीय धरातालले प्रदान गरेको प्राकृतिक विविधता र तिनका विलक्षण छटाहरूको आकर्षणका कारण विश्व समुदायबाट नेपाल आउने पर्यटकहरूको घुइँचो बढ्दो छ। पर्यावरण, प्राकृतिक सम्पदा तथा सांस्कृतिक विविधताको आकर्षणमा मौलाउने पर्यटनलाई विशेष प्रकारको व्यवस्थापन आवश्यक हुन्छ। त्यसलाई चलन चल्तीमा पर्यटन भयो। अब अर्को को छ? भन त, 3 जना भनिसक्यो। अरू को छ? अरू छैन हो? ल अब अहिलेसम्म हामीले पढेकोमा अलिअलि केही बुझ्यौ तिमीहरूले? हामीले के को बारेमा पढ्दैछौँ भन त? पर्यावरण अथवा हामी वातावरणसँग सम्बन्धित होइन, यहाँको प्रकृतिसँग सम्बन्धित कुराहरूलाई मान्छेसँग जोडेर पढ्दैछौँ होइन। आदि बाँकी छ, अझै पढिसक्नु पर्ने छ। त्यस पछाडि म तिमीहरूलाई पाठको बारेमा भनिदिन्छु भनेको थिएँ। तिमीहरू अरू को छौ? थोरै छ, अब 2 जनाले पढ्दा सिकिन्छ। नभए फेरि महेश पढ। म पढ्नु म्याम? फेरि पढ त। अब भोलि पर्सिदेखि धेरै आउँछ नि त, आजलाई चाहिँ। हुन्छ म्याम। ल
पर्यावरणको प्रमुख दायित्व पर्यावरणलाई शुद्ध राख्ने र तिनलाई बिथोल्ने कुनै क्रियाकलाप नगर्ने जिम्मेवारी वहन गर्नु हो। यस व्यवसायले प्रकृति संरक्षण कार्यलाई आर्थिक एवं प्राविधिक स्रोत साधन जुटाएर सहयोग पुर्याउनुपर्छ। त्यसका अतिरिक्त स्थानीय जनसमुदायको जीविकामा आर्थिक टेवा पनि अनिवार्य रूपमा पुग्नै पर्ने हुन्छ। प्राकृतिक संरक्षण र पर्यटन बीच सामाजिक सद्भाव कायम भएन भने पर्यापर्यटन विफल हुन्छ, भत्किन्छ। पर्यापर्यटनका विशेषतालाई निम्नलिखित दृष्टिले हेर्नुपर्छ। यो व्यवसाय प्रकृति र पर्यावरणको आकर्षणमा आधारित हुनु आवश्यक हुन्छ। त्यो सगरमाथामा पनि हुन सक्छ वा सारस पनि हुन सक्छ। यस उद्योगको दिगोपनलाई पर्यावरणले सघाउनुपर्छ। जल, जमिन र स्वच्छ वातावरण कायम हुनुपर्छ। यसका क्रियाकलाप प्राकृतिक सम्पदा र स्थानीय सांस्कृतिक निजी हो, किनभने निजी हो। यस उद्योगको दिगोपनलाई पर्यावरणले सघाउनु पर्छ। के भयो? होइन म्याम, यहाँ सांस्कृतिक निधि छ कि निधि हो कि निजी हो भने? निधि नै हो। निधि भनेको सम्पत्ति हो क्या। निधि संरक्षण गर्ने हुनुपर्छ। संरक्षण शिक्षामा यसको योगदान कायम हुनुपर्छ। पर्यटकहरू अनुपम अनुभव र नयाँ चेतना लिएर फर्कन पाउनुपर्छ। यस उद्योगले स्थानीय अर्थतन्त्रलाई टेवा पुर्याउँछ। यस उद्योगबाट प्राकृतिक संरक्षण र संवर्धनलाई आर्थिक रूपमा सहयोग पुग्नुपर्छ। चितवन राष्ट्रिय निकुञ्ज होस् वा स्याङ्जाको सिरुबारी पर्यटनको आम्दानी संरक्षण कार्यमा खर्च हुने व्यवस्था मिल्नुपर्छ। यसका सम्पूर्ण क्रियाकलाप र व्यवस्थापनबाट पाहुनाहरू सन्तुष्ट र खुसी हुनुपर्छ। बर्दिया राष्ट्रिय निकुञ्जका बाघ देखेर अमेरिकी एक अभिनेताले नेपालका बाघ संरक्षणमा $3 लाख सहयोग गरेको घटनाबाट प्रेरणा लिएर अरू दाताहरू पनि उत्साहित हुने परिस्थिति बनाउनुपर्छ। यस उद्योग मार्फत अन्तर्राष्ट्रिय सद्भाव र भाइचारालाई सहयोग पुर्याएर नेपालको छवि विश्व बनाउन सफल हुनुपर्छ। विश्व बन्धुत्वमा नेपालको प्राकृतिक सम्पदाले पुर्याएको योगदानलाई अहिले हामीले लेखाजोखा गर्न सकेका छैनौँ। वर्तमान तथ्याङ्कले प्रतिवर्ष लगभग 11 लाख विदेशी पर्यटक नेपाल भित्रिने गरेको देखाउँछ। नेपाल सरकारले त्यसलाई अझ वृद्धि गर्ने लक्ष्य राखेको छ। पर्यटक ती हुन् जसले आफ्नो फुर्सद बिताउनका लागि पैसा खर्च गर्दछन्। जे जस्तो लक्ष्य लिएर आए तापनि हामी अतिथिको स्वागत गर्छौँ। हाम्रो वासस्थान अर्थात् हाम्रो घर नेपालमा, हाम्रो घर व्यवस्थापन अर्थात् हाम्रो पारिस्थितिक प्रणालीभित्र तिनको स्वागत हुन्छ। तिनको उपस्थितिले हाम्रो वातावरणलाई प्रतिकूल प्रभाव पार्न दिनु हुँदैन। पर्यटन व्यवसायमा घर धनी र पाहुना दुवै सचेत हुनुपर्छ। पर्यावरण सम्मत क्रियाकलापका आधारमा सम्पन्न हुने पर्यटन व्यवसायलाई मात्रै पर्यटनको दायराभित्र व्याख्या गर्न सकिन्छ। पर्यटकीय गतिविधिहरू जल, स्थल र आकाशमा समेत सञ्चालन हुने गर्छन्। पर्वतारोहण, पदयात्रा, जङ्गल सफारी, वन्यजन्तु अवलोकन, भिर माउरीको मह सङ्कलन जस्ता अद्वितीय परम्पराको दृश्य अवलोकन, पर्वतीय बाइक यात्रा, घोडसवार, एक रक क्लाइम्बिङ, प्राकृतिक गुफा अन्वेषण र अवलोकन, हिउँ चिप्लेटी, गल्फ लगायतका अरू खेलकुद पनि स्थलगत क्रियाकलाप हुन्। ती सबै प्रकारका क्रियाकलाप सम्पन्न गरेर पर्यापर्यटनका विभिन्न आचार संहिता पृथक रूपमा निर्माण गरेर तिनको सम्मान गर्न र गराउन सक्नुपर्छ। यस्तै जल क्रीडाहरू र्याफ्टिङ, कायाकिङ, बोटिङ, मत्स्य विहार आदिका सम्बन्धमा पनि पर्यापर्यटनका सिद्धान्त र आचार संहिता पालना पर्छ। आजभोलि नेपालको आकाशमा पर्वतीय उडानहरू, ह्यान्ड ग्लाइडिङ, प्याराग्लाइडिङ, अल्ट्रा लाइट एयर क्राफ्ट, हट एयर बेलुन, स्काई ड्राइभिङ आदि विभिन्न पर्यटकीय क्रियाकलापसँगै बन्जी जम्पिङ जस्तो साहसी पर्यटन पनि लोकप्रिय बन्दैछ। पर्यावरणको दृष्टिले स्वच्छ वायु र स्वच्छ आकाश कायम गर्ने पर्यटकीय क्रियाकलापलाई पर्यावरण मैत्री बनाउने पर्ने हुन्छ। पर्यापर्यटनको वृहत दायराभित्र ग्रामीण पर्यटन, सांस्कृतिक पर्यटन, तीर्थाटन, धार्मिक तथा आध्यात्मिक पर्यटन लगायत शैक्षिक भ्रमण एवं अनुसन्धानमूलक
पर्यटन पनि फस्टाउन थालेको छ। यी सबै क्रियाकलाप हाम्रो पारिस्थितिक प्रणालीभित्रै सम्पन्न हुने कुरा हो। हाम्रो पारिस्थितिक प्रणालीलाई स्वस्थ र दिगो बनाइराख्न पर्यावरण मैत्री नीति, नियम, कानुन र आचार संहिताको पालना हुनुपर्छ। आफ्नो गाउँ र ठाउँका पर्यटनीय आकर्षणहरू, प्राकृतिक एवं सांस्कृतिकका बारेमा हामी आफै सचेत हुनुपर्छ। स्थानीय गौरव र गाथाका प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरूको छायाबाट नयाँ पिँढीलाई रोजगारका अवसरहरू मात्र होइन, स्वाभिमान समेत हौस्याउने अवस्था सिर्जना हुन्छ। नयाँ पिँढीको विदेश पलायनलाई आफ्नो पर्यावरणको आकर्षणले नियन्त्रण गर्नु आदर्श पनि हो। हाम्रो नेपालको नाम सकियो। सक्यो ल ल ल राख। अब आज थोरै बिग्रेछ ल है त। अब सुरु अगाडिदेखि म तिमीहरूलाई भनिदिन्छु। पर्यटनका सम्भावना र आयाम शीर्षक छ। अब सबैभन्दा पहिले हामीले जान्नु पर्यो पर्यटन भनेको हामीलाई थाहा छ होइन? पर्यटन भनेको थाहा छ नि? सुन्दैछौ महेश? यस म्याम, सुन्दैछौ। सुन्दैछौ नि है। ल अब पर्यटनका सम्भावना र आयाम शीर्षकमा हामी पढ्दैछौँ। अब पर्यटन भनेको थाहा छ हामीलाई होइन? सजिलो छ। पर्यटन भनेको के हो भन त? हामीले पर्यटन भनेर के बुझ्छौँ? पर्यटन भने चाहिँ पर्यटन छ यहाँ। त्यो भनेको चाहिँ नेपालको वातावरण, पर्यावरण होइन, अनि प्राकृतिक सम्पदाहरू, प्राकृतिक रूपमा पाइने हाम्रा सम्पत्तिहरू, अनि सांस्कृतिक विविधताको कारणले मात्रै बन्ने, मौलाउने भनेको बन्ने, जुन राम्रोसँग त्यो विस्तारित हुन्छ त्यसलाई नै त्यो पर्यटन गर्ने व्यवस्थापनलाई चाहिँ पर्यापर्यटन भनिन्छ। विभिन्न कारणहरू जस्तै पर्यावरण, प्राकृतिक सम्पदा, सांस्कृतिक विविधताका कारणले फैलिँदै जाने पर्यटनलाई व्यवस्थित रूपमा राख्ने कामलाई नै के भनिन्छ? पर्यापर्यटन भनिन्छ। अब यसका सम्भावना र आयाम, यसलाई सम्भावनामा यसले के प्राप्त, यसबाट के प्राप्त गर्न सकिन्छ, यसका मुख्य क्षेत्रहरू के हुन् भन्ने बारेमा यो डाक्टर तीर्थबहादुर श्रेष्ठ हुनुहुने तीर्थबहादुर श्रेष्ठद्वारा लेखिएको यो हामीले पढ्दै गरेको अहिलेको चाहिँ वस्तुपरक निबन्ध हो। बुझ्यौ नि? अब आत्मपरक निबन्ध हामीले अस्ति पढिसकेका छौँ। आत्मपरकमा म र मेरोसँग सम्बन्धित कुराहरू हुन्छन् भने वस्तुपरकमा के हुन्छ? कुनै विषय वस्तुसँग सम्बन्धित कुराहरू त्यसमा हुन्छन्। अहिले हामीहरू चाहिँ के गर्दैछौँ? वस्तुपरक निबन्ध, कुनै विषय वस्तुसँग सम्बन्धित भएर लेखिएको, डाक्टर तीर्थबहादुर श्रेष्ठद्वारा लेखिएको यो वस्तुपरक निबन्ध पढ्दैछौँ, जसको शीर्षक छ पर्यटनका सम्भावना र आयाम। बुझ्यौ नि? मान्छे, प्रकृति र वातावरण बिचको सम्बन्ध र सन्तुलनलाई लिएर आजभोलि इको फ्रेन्डली, इको टुरिज्म, इको टुरिज्म आदि इको उपसर्ग जोडिएका थुप्रै लफ्जहरू प्रयोग हुन थालेका छन्।
मान्छे प्रकृति र वातावरण बीचको सम्बन्ध र सन्तुलन नै आज हामी पढ्दैछौँ। आजको वातावरण, आजको समाज, अहिले हुँदै गरेको कुराहरू तिमीहरूलाई पनि थाहा छ हैन। सबैको सन्तुलन हुनुपर्छ। यदि सन्तुलन बिग्रियो भने प्रकृति पनि, मान्छे पनि प्रकृतिकै उपज हो र प्रकृति बिग्रियो भनेदेखि हाम्रो सम्पूर्ण गतिविधिहरू, यहाँ सञ्चालित सम्पूर्ण कुराहरू के हुँदै जान्छन्, सकिँदै जान्छन्, विस्तारित हुँदै कुनै सकिँदै जान्छ भने कुनै बढी होला नि प्रभावित हुन्छन्, जसले गर्दाखेरि जुन तरिकाले अहिलेको चलिरहेको छ वातावरण बीचको यो जुन सम्बन्ध छ त्यो उथल पुथल हुन सक्छ। त्यसैले यसको लागि निकै नामहरू, निकै कुराहरू यहाँ प्रचलित भएको भनिएको छ। इको फ्रेन्डली भनेको वातावरणसँग, वातावरण मैत्री भनिन्छ। इको टुरिज्म भनेको पर्यावरणसँग सम्बन्धित, अनि इको टुरिज्म भनेको प्रकृतिसँग पर्यटकहरू रमाउँदै घुम्ने कार्यक्रम अथवा प्रकृति र मान्छेको जुन मेल हो त्यसैलाई नै इको टुरिज्म भनिन्छ, जहाँ प्रकृतिसँग मान्छे खुसी हुँदै त्यहाँ जाने गर्छ, घुम्ने गर्छ आदि इको उपसर्ग जोडिएका थुप्रै लवजहरू हिजो आज प्रयोग भइरहेका छन्। अब यस्ता अभिव्यक्तिको आधार इकोलोजी र इकोसिस्टम शब्द हुन्। यसलाई बनाउने आधार बनेको इकोलोजी र इकोसिस्टम शब्द हुन्। सन् 1969 मा अर्नस्ट हिकेल नामक एक जर्मन वैज्ञानिकले इकोलोजी शब्द प्रयोगमा ल्याएका हुन्। कसले ल्याएका रहेछन्? अर्नस्ट हिकेल भन्ने वैज्ञानिकले, जर्मन वैज्ञानिकले। यसमा ग्रीक भाषामा ओइकस र लोगोस दुई शब्द समाविष्ट छन्। शाब्दिक अर्थमा घरलाई बुझाउने ओइकसलाई अङ्ग्रेजीमा इको लेखिन थालियो। इको शब्द कसरी निर्माण भयो भन्ने सम्बन्धमा यहाँ ग्रीक भाषाको कुरालाई लिएर अङ्ग्रेजीमा लेखिएको इको शब्दको कुरा आएको छ। त्यस्तै अध्ययन, अनुसन्धान, चर्चा, परिचर्चा हुने विधालाई जनाउन लोजी प्राप्त गरेर इकोलोजी शब्द निर्माण भयो। दुईटै शब्दलाई जोडेर एकै ठाउँमा इकोलोजी भन्ने शब्दको निर्माण भयो। यो विद्या अनुसार, इकोलोजी अनुसार हामी बस्ने घर अर्थात् वासस्थानका विषयमा अध्ययन, अनुसन्धान, चर्चा, परिचर्चाले गर्दा त्यहाँको प्राकृतिक परिवेशभित्रको सम्पूर्ण जैविक पदार्थ, जीवात्मा भनिन्छ नि, जीव, प्राणी र वनस्पति, यी सबै के हुन् त? जीवात्मा, जीवित भएर बाँच्ने आत्माहरू हुन्। तथा निर्जीव पदार्थहरू जल, जमिन, हावापानी एवं रासायनिक द्रव्यहरूको आपसी सम्बन्धबारे बुझ्ने काम हुन्छ। कुनै वासस्थानको प्रणाली निरन्तर चलिरहनका लागि त्यहाँ सृष्टि र उत्पादनसँग तिनको खपत र सम्हारको प्रक्रिया पनि निरन्तर चलिरहनु पर्छ। हेर, कुनै पनि मान्छे होस्, वनस्पति होस् अथवा प्राणी नै होस्, जीव होस्, जसले पनि के गर्नुपर्छ त भन्दा एउटा जन्मिने प्रक्रिया छ, सुरुवात हुने, त्यस पछाडि चल्ने र अन्त्यमा गएर सकिने जुन परम्परा छ त्यो चाहिँ के गर्नुपर्छ? निरन्तर चलिरहनु पर्छ। अर्थात् जन्म र जीवनको चक्रसँगै मृत्यु र संहार पनि चल्दै जानुपर्छ। जहाँ जन्म हुन्छ त्यहाँ मृत्यु निश्चित छ भनिन्छ नि, त्यसै गरी यहाँ पनि यो प्रकृतिको लागि पनि के गर्नुपर्छ? जन्मिएपछि, सुरु भएपछि अन्त्य हुनु जरुरी छ। संहार कार्यले पुनः सृष्टिलाई सघाइरहेको हुन्छ। संहार गरिएपछि नै नयाँ कुराको सुरुवात हुने हुनाले त्यसलाई सृष्टिलाई सघाइरहेको हुन्छ। सृष्टि, पालन र संहारको कार्य सम्पादन प्रणालीलाई वातावरण विज्ञानले इकोसिस्टम अर्थात् पारिस्थितिक प्रणाली भन्दछ। अब केलाई पारिस्थितिक प्रणाली भन्ने? पारिस्थितिक प्रणाली भनेको के रहेछ? हाम्रो वरपर रहेका सम्पूर्ण वातावरणसँग सम्बन्धित कुराहरू जुन के हुन्छ? जन्मिन्छ हैन, हुर्किन्छ र मृत्यु र अथवा संहार पनि हुँदै जान्छ। जुन यसैलाई नै के भन्छ? सृष्टि हुने, पालन हुने भनेको त्यहाँ हामीले गर्ने कार्यहरू हैन, बढ्दै जाने, काम गर्दै जाने, अनि संहार भनेको सकिने। यसै कुरालाई नै के भनिदो रहेछ? इकोसिस्टम अर्थात् नेपालीमा के भनिन्छ?
पारिस्थितिक प्रणाली भनिन्छ। लेख्न पनि जानु पर्यो है। पारिस्थितिक प्रणाली भनेको के हो? इकोसिस्टम र पारिस्थितिक प्रणाली भनेको एउटै हो। ल त्योभन्दा तल हेर, कुनै एउटा पोखरी, ताल वा सिमसारको पारिस्थितिक प्रणालीलाई हेर्यौँ भने, पारिस्थितिक प्रणाली भनेको बुझिसके पछाडि हामी जुनसुकै ठाउँमा पनि पोखरी, ताल, सिमसार अथवा मान्छे सबै ठाउँमा सुरुवात हुने अन्त्य हुने कुरालाई हामी हेर्न सक्छौँ। त्यहाँभित्र भएका कुराहरू के रहेछ त भन्दा त्यहाँ वनस्पति, घाँस, पात, लेउ, झ्याउ एवं सूक्ष्म जीवात्माले सौर्य शक्तिको सहायतामा खाद्य पदार्थ निर्माण गरिरहेका हुन्छन्। हेर है, त्यहाँभित्र पनि पोखरी, तालभित्र रहने माछाहरूको लागि के हुन्छ? खानेकुरा आफै व्यवस्थापन भइरहेको हुन्छ। त्यसमा के हुन्छ त भन्दा घाँसपात, लेउ, झ्याउ त्यहाँ उम्रिरहेको हामी थाहा पाउँछौँ नि, देख्छौँ। सूक्ष्म जीवात्माले यहाँ सौर्य शक्ति भनेको सूर्यबाट आएको जुन ताप हुन्छ त्यसको सहायतामा खाद्य पदार्थ निर्माण गरिरहेका हुन्छन्। त्यसैलाई उनीहरू खाइरहेका हुन्छन्। ती खाद्यवस्तु खपत गरेर खाएर जलचर प्राणी र माछाहरू मौलाउँछन् अथवा ठुला हुँदै जान्छन्। माछा एवं अन्य किरा फट्याङ्ग्रा खान चराचुरुङ्गी वा गोही सर्पहरू त्यहाँ विचरण गरिरहेका हुन्छन्। माछा एवं अन्य किरा फट्याङ्ग्रा पनि त्यहाँ हुन्छन् हैन, त्यहाँको प्राणी मात्रै नभएर। अनि तिनीहरूलाई खानको लागि तयार हुने, हेरे कुनले कुनलाई खाने, कुनले कसलाई बचाउने, यी कुराहरू हामीले यहाँ देखिरहेका छौँ। जहाँ जीवात्माहरू आफू बाँच्नको लागि सङ्घर्षरत छन् र उनीहरू आफू बाँच्नलाई के गर्दा रहेछन् भन्ने कुरा हामीले देखिरहेको कुरा हो। अनि किरा फट्याङ्ग्राहरू, चराचुरुङ्गीहरू वा गोही सर्पहरू त्यहाँ विचरण गर्नु भनेको घुमफिर गरिरहेका हुन्छन्। त्यहाँ पशुपक्षी र वनस्पति मरेर सडेर जल र जमिनलाई पोषण गरिरहेका हुन्छन्। त्यो मरेर सडेर पनि त्यत्तिकै खेर जाँदैन, जसले के गर्छ त जमिनलाई पनि पोषण प्रदान गरिरहेको हुन्छ। जमिन पनि सुक्खा हुन पाउँदैन, त्यहाँ पनि उर्वरता पैदा हुने गर्दछ। यसै गरी समुद्रको पारिस्थितिक प्रणालीमा पनि सूक्ष्म वनस्पति र अरू झ्याउलेउले सौर शक्तिको सहायतामा माछाको आहारा निर्माण गर्दछन्। समुद्रको पारिस्थितिक प्रणाली भनेको जन्मिने सुरु हुने त्यो झ्याउलेउहरू पनि के हुनु पर्यो त? जन्मिनु पर्यो। त्यहाँको सुरुवात हुने अवस्था हुन्छ, त्यहाँबाट बढ्दै जाने अनि खाने कुराहरू हैन, त्यसैलाई खाएर बाँच्ने कुराहरू हुन्छ, जसलाई त्यहाँ खान योग्य बनाउने काम चाहिँ केले गर्दो रहेछ त भन्दा सौर्य शक्ति अथवा सूर्यबाट आउने प्रकाशको शक्तिले त्यसलाई खान योग्य बनाइदिन्छ। त्यसैको सहारामा त्यहाँका प्राणीहरू बाँच्दछन्, माछाको आहारा निर्माण गर्दछन्। माछालाई आहारा बनाएर व्हेल माछा लगायतका विभिन्न प्राणी बाँचिरहेका हुन्छन्। माछालाई खाएर व्हेल माछा पनि बाँचिरहेको हुन्छ। विश्वको सबैभन्दा ठुलो प्राणी व्हेलको आहाराको आधार ससाना माछामा निहित हुन्छ। ससाना माछाहरू खाएर नै सबैभन्दा ठुलो प्राणी व्हेल बाँचिरहेको हुन्छ, उनीहरूको आहाराको पूर्ति गरिरहेको हुन्छ। सानो पोखरी होस् वा विशाल सागर, त्यहाँको पारिस्थितिक प्रणालीभित्र आहाराको सञ्जाल निकै जटिल हुन्छ। सानो पोखरी भए पनि ठुलो सागर वा समुद्र भए पनि त्यहाँभित्र पारिस्थितिक प्रणाली आफै सञ्चालन भइरहेको हुन्छ, जसले आहारा बनाउँछ। त्यहाँका प्राणीहरूलाई बाँच्ने, जीवात्माहरूलाई बाँच्ने सम्मको कुराहरू बनाइदिन्छ, जसले गर्दा यसको सञ्जाल, यसको फैलावट, यसको जोड हैन, एउटाको अर्कोसँगको सम्बन्ध निकै जटिल हुने गर्दछ। सबैसँग सबै गाँसिएका छन्, एउटासँग अर्को नगाँसिकन हाम्रो इकोसिस्टम अथवा पारिस्थितिक प्रणाली चल्न सम्भव छ। त्यस्तै कुनै वन जङ्गलभित्रको पारिस्थितिक प्रणाली अध्ययन गर्नु भने सौर्यशक्ति र वनस्पतिले आहाराको प्रारम्भिक आधार खडा गरेपछि तिनलाई खपत गर्ने तृणधारी हरिण मृगहरू त्यहाँ जीवन निर्वाह गर्न आइपुग्छन्। जङ्गलभित्र रहेको नै पारिस्थितिक प्रणालीलाई अध्ययन गर्ने हो भने भन्नाले पारिस्थितिक प्रणाली भन्नाले के बुझ्यो त भन्दाखेरि त्यहाँका बोट बिरुवाहरू जन्मिने, हुर्कने, त्यसले गर्ने व्यवहार गर्ने, त्यस पछाडि झरेर मरेर सकिने प्रक्रिया हैन, त्यसको अध्ययन गर्ने हो भने सौर्यशक्ति र वनस्पतिले आहाराको प्रारम्भिक आधार खडा गरेपछि
खानेकुरा गर्न योग्य बनाएपछि त्यसलाई खानको लागि के आउने गर्छन् त? तृणधारी भनेको सागपात मात्र खाने जीवहरू हैन। तिनीहरू भनेको हरिण मृगहरू त्यहाँ जीवन निर्वाह गर्न आइपुग्छन्। जब वनस्पतिले सौरशक्तिको माध्यमद्वारा खानेकुरालाई तयार पार्छ, त्यसलाई खानको लागि तृणहारी अथवा तिनै हरिया सागपातहरू खाने, तिनै वनजङ्गलका पातहरूलाई खानको लागि हरिण र मृगहरू त्यहाँ जीवन निर्वाह गर्न आइपुग्छन्, किनभने तिनीहरू के हुन् त? शाकाहारी प्राणीहरू हुन्। तिनलाई आहार बनाउने बाघ चितुवा हुन्छन्। अब फेरि तिनीहरू वनस्पतिले हरिण र मृगहरू जस्ता शाकाहारी प्राणीलाई खाना खपत गरिरहेको हुन्छ भने तिनलाई आहार बनाउन फेरि बाघ र चितुवा जस्ता मांसाहारी प्राणीहरू त्यहाँ नै रहिरहेका हुन्छन्। बाघ चितुवा एवं अरू पशुपक्षी र वनस्पति मरेपछि सडेर गलेर फेरि माटो र हावामा लीन हुन्छन्। बाघ चितुवा पशुपक्षीहरू वनस्पतिहरू मरेर सडेर गएपछि त्यही माटो र त्यहीँको हावामा ती जोडिन पुग्छन्, सकिन्छन्, विलीन हुन्छन्। पारिस्थितिक प्रणाली यसरी नै चलिरहन्छ र एउटाले एउटालाई खाने, अर्को फेरि त्यही खानको लागि तयार हुने यो प्रक्रिया सधैँभरि चलिरहन्छ। सृष्टिको नियम नै के हो त? जन्मिनु अनि त्यस पछाडि हुर्कनु अनि मर्नु हो। त्यो प्रक्रिया हरेक प्राणी, हरेक ठाउँ र हरेक वनस्पति, हरेक जीवित प्राणीहरूमा, जीवात्माहरूमा रहिरहेको हुन्छ। यसै गरी वनस्पतिहरूमा पनि त्यो प्रक्रिया चलिरहेको हुन्छ। यही प्रणालीलाई आफ्नो वासस्थान बनाएर जीवात्माहरू पृथ्वीमा जन्मन्छन्, बाँच्छन् र मर्छन्। जसरी मान्छेहरू जन्मन्छन्, बाँच्दछन् अनि मर्दछन्, त्यसै गरी अन्य जीवात्मा प्राणीहरू सम्पूर्ण के गर्छन्? पहिले जन्मिन्छन्, त्यस पछाडि हुर्कन्छन्, बढ्छन्, बाँच्दछन् र आफूले गर्नुपर्ने कामहरू सकेर अन्त्यमा फेरि संहार निश्चित छ र मरिन्छ भनेर त्यहाँ त्यो पारिस्थितिक प्रणालीभित्र सबैले बाँच्नुपर्ने अवस्था आइरहेको छ। अर्कोमा हेर, अर्को अनुच्छेद हेर्ने, सबै अनुच्छेदहरू महत्त्वपूर्ण छन्। पछाडि प्रश्नहरू पनि तिनै अनुच्छेदलाई दिएर प्रश्न बनाइएको छ। त्यसैले प्रत्येक अनुच्छेदमा के कुराको अध्ययन भइरहेको छ भन्ने कुरालाई हेर्ने। यो पाठ अलिकति जटिल छ, तिमीले राम्रोसँग आफैले घरमा पनि पढ्ने। अनि यो सुनिसके पछाडि तिमीहरू कतिको बुझ्दछौ यहीबाट प्रश्न आउँछ, त्यसलाई ध्यान देऊ। अब विहङ्गम दृष्टिले विचार गर्दा सम्पूर्ण पृथ्वी एउटा घर हो। भित्री सूक्ष्म तरिकाले अध्ययन गर्ने हो भने चराले माथिबाट आएर हेरेको जस्तै, माथिबाट जे कुरा देख्दछ तल त्यसलाई आएर टेप्प टिपे जस्तै हामीले पनि सूक्ष्म रूपमा दृष्टिले विचार गर्दा सम्पूर्ण पृथ्वी के हो त? एउटा घर जस्तै हो। सम्पूर्ण पृथ्वीलाई घर मान्दा यहाँ के छ त भन्दा यहाँ जल, स्थल, वायु, आकाश र तेज भनिन्छ नि। पृथ्वी, जल, तेज, वायु, आकाश भनेका यी पञ्चतत्व हुन्। पृथ्वी, जल, तेज, वायु, आकाश, प्रकाश, यी 5 तत्व पञ्चतत्वका बीच जलचर, स्थलचर, नभचर र सबै चराचर आफ्नो जीवन बिताउँछन्। यहाँभित्र जलचर भनेको जलमै रहेर बाँच्ने प्राणीहरू जस्तै माछाहरू जस्तै, स्थलचर भनेको मान्छेहरू, जनावरहरू भए, नभचर भनेको आकाशमा उड्ने प्राणीहरू जस्तै चराहरू हैन। सबै चराचर बाँच्ने यहाँका जीवात्माहरू आफ्नो जीवन यहीँ बिताउँछन्। पृथ्वीलाई छोडेर अन्य ग्रहमा जीवात्माको अस्तित्व भेटिएको छैन। अहिलेसम्मको अध्ययनमा पृथ्वीलाई छोडेर अन्य ग्रहमा जीवात्माको अस्तित्व छैन। त्यसैले हामी सबैले यहीँ बाँच्नुपर्छ, यहीँ मर्नुपर्छ। हाम्रो बाँच्ने र मर्ने ठाउँ यहीँ नै हो। त्यसैले यसको संरक्षण र सम्वर्धन गर्नु पनि हाम्रो महत्त्वपूर्ण काम हो भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। जबसम्म हामीले वातावरणलाई जस्ताको तस्तै राख्न सक्दैनौँ, त्यसपछिका उथल पुथल भएका कुराहरू तिमीहरूलाई पनि थाहा छ। भर्खरै धेरै कुराहरूमा हामी अहिले मर्नु न बाँच्नुको अवस्थामा छौँ। यो सबै के हो त भन्दा पर्यावरण, मान्छेको वातावरणलाई एक ठाउँमा, ठिक्क ठाउँमा राख्न नसक्नुको परिणाम हामी आफै भोगिरहेका छौँ। यो सिवाय अरू जाने ठाउँ छैन।
पृथ्वीको पारिस्थितिक प्रणालीलाई बिथोलिदियौँ भने हाम्रो अस्तित्व सङ्कटमा पर्छ। यो प्रणाली, पारिस्थितिक प्रणाली भनेको जन्मिने, हुर्कने र मर्ने, यो प्रणालीलाई हामीले बिथोलिदियौँ भने कि त मान्छे जन्मेर मर्न छोड्यो कि धेरै मर्यो भने हाम्रो अस्तित्व सङ्कटमा पर्छ। यसलाई सन्तुलनमा राख्न सकिएन भने बिथोलिन्छ। बिथोलिएपछि जे हुँदैछ त्यो हुन छोड्छ। हालका दिनमा जलवायु परिवर्तनका विषयमा विशेष गरेर वायुमण्डल प्रदूषणका कारण पृथ्वीको सतह अप्रत्याशित ढङ्गले तात्ने क्रमलाई लिएर विशेष चिन्ता र चासो हाम्रो सामु पेर्सिएको छ, हैन? आफै तात्ने क्रम बढ्दो छ। ग्लोबल वार्मिङको समस्या हामीले भोगिरहेका छौँ। प्रदूषणको कारणले हामी यसको समस्या पनि झेलिरहेका छौँ। हिजो अस्ति भर्खरै हामीले पनि छुट्टी लिएर बस्नुपर्ने अवस्था आयो, हैन? विभिन्न कुराहरूले हामीलाई नजिक हुनबाट वञ्चित गर्दैछ। त्यसको मुख्य कारण चाहिँ के रहेछ त? वातावरणको असन्तुलन नै रहेछ। त्यसैले हामीले जे गरिरहेका छौँ वातावरण र प्रकृतिसँग मिलेर नै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसलाई छोड्यौँ भनेदेखि हामी पछाडि पर्छौँ र हाम्रो अस्तित्व नै सङ्कटमा पर्नेछ। पृथ्वी एउटा जीवन्त ग्रह हो। यहाँ मान्छे, पशुपक्षी र वनस्पति आदि सम्पूर्ण कुराहरू बाँच्दछन्। जीवन्त ग्रह हो। यसको पारिस्थितिक प्रणालीभित्र विभिन्न उपप्रणालीहरू छन्। एउटा प्रणाली छ जुन प्रणालीभित्रका उपप्रणालीहरू के हुन् त भन्दा पृथ्वीको भूगोलमा यी प्रणालीलाई सञ्चालन गर्ने जलवायुका प्रमुख 4 कटिबन्धहरू छन्। भूगोलको आधारमा, त्यहाँको ऋतुको आधारमा भौगोलिक विभाजन गरिन्छ जसलाई कटिबन्ध भनिन्छ। भौगोलिक रूपमा र ऋतुको आधारमा, ऋतु भनेको थाहा छ भन त? ग्रीष्म ऋतु, वसन्त ऋतु भनेको सुनेछौ? सुनेको छु म्याम। हो, त्यही नै ऋतुको आधारमा के गरेको हो त? यहाँ भौगोलिक विभाजन गरिएको हुन्छ। त्यही विभाजनलाई नै के भनिन्छ? कटिबन्ध भनिन्छ। भूमध्य रेखाको उत्तर तथा दक्षिणतिर क्रमैले यहाँ उष्ण भनेको छ। उष्ण भनेको धेरै गर्मी, उपउष्ण भनेको त्योभन्दा अलिकति कम, शीतोष्ण भनेको चिसोको सुरुवात एवं हिमाच्छादित ध्रुवीय कटिबन्धहरू रहेका छन्। एकदमै चिसो हुने हिउँमा रहेका ध्रुवीय कटिबन्धहरूका हिसाबले 4वटा भागमा बाँडेर यसको अध्ययन गरिएको छ नेपालभरि नै, हैन? नेपालभरि नै के का दृष्टिले यही ऋतुहरूको भौगोलिकताको आधारमा यसलाई छुट्याइएको छ। यहाँ तराईमा गर्मी हुन्छ भनिन्छ, पहाडतिर शीतल हुन्छ भनिन्छ, हिमालयमा हिउँ हुन्छ भनिन्छ, हैन? हामीलाई पनि थाहा छ। त्यसै गरी यो बाँडिएको छ। उष्ण, उपउष्ण, शीतोष्ण एवं हिमाच्छादित ध्रुवीय कटिबन्धहरू रहेका छन्। पृथ्वीमा जलवायुको विविधता अक्षांशका आधारमा वर्गीकरण गरिन्छ। पृथ्वीको जलवायुको विविधता अक्षांशका आधारमा वर्गीकरण गरिन्छ, तर पर्वतीय परिवेशमा चाहिँ जलवायु विविधता उचाइ अनुसार कायम हुन्छ, हैन? त्यसलाई छुट्याउने आधारहरू विभिन्न आधारमा गरिन्छ भनेको हिमालय क्षेत्रमा 100 मिटरभन्दा होचो भागमा उष्ण भनेको गर्मीको ठाउँ अथवा तराई, हिमालय क्षेत्रमा 1000 मिटरभन्दा होचो भागमा उष्ण जलवायु, त्यसभन्दा उच्च भागमा 2000 मिटरसम्म उपउष्ण जलवायु, त्यसभन्दा उच्च क्षेत्रमा 3000 मिटरसम्म शीतोष्ण कटिबन्ध, हैन? त्यही भौगोलिक आधारमा यसलाई छुट्याउँदै गइएको हो। र त्यसभन्दा माथिको शीत प्रधान भनेको एकदमै चिसो हुने कटिबन्ध उपलेकाली 4000 मिटरसम्म र त्यहाँबाट 5000 मिटरसम्म लेकाली हावापानी हुन्छ। त्यहाँसम्म चाहिँ एकदमै चिसो र लेकाली हावापानी पाइन्छ भने 5000 मिटरभन्दा उच्च भागमा हिमाच्छादित क्षेत्र हुन्छ। हिउँले भरिएको क्षेत्र हुन्छ। त्यसैले हिमालयलाई तेस्रो ध्रुव पनि भनिन्छ। अर्कै ठाउँ हो कि भनेर पनि हेर्ने गरिन्छ, जहाँ पृथ्वीको भूगोलभन्दा बाहिरको क्षेत्र जस्तो लाग्दछ। ल अब यसको जलवायुका कटिबन्धभित्र विभिन्न प्रकारका पारिस्थितिक प्रणालीहरू पहिचान गर्न सकिन्छ।
यो ऋतुभित्रको भौगोलिकताका आधारमा यसभित्र पनि जलवायुका हिसाबले पारिस्थितिक प्रणाली पहिचान गर्न सकिन्छ। पारिस्थितिक प्रणालीको पहिचानमा वन्य पारिस्थितिक प्रणाली, वनमा हुने पारिस्थितिक प्रणाली अथवा वन जङ्गलको आधारमा, घाँसे मैदान अर्थात् तृण प्रधान भनेको के हो त? रुख जङ्गल पातहरूको तिनीहरू प्रधान भएको, तिनीहरू रहेको भनेको। पारिस्थितिक प्रणाली, सिमसार पारिस्थितिक प्रणाली, सिमसार रहेको क्षेत्र जहाँ चिसो बढी मात्रामा हुन्छ एवं कृषि पारिस्थितिक प्रणाली छुट्याउन सकिन्छ। लेकाली क्षेत्रमा बुट्यान पारिस्थितिक प्रणाली पनि पहिचान हुन्छ। वन पनि विभिन्न प्रकारका हुन्छन् र वनको आधारमा छुट्याउँदाखेरि त्यो भित्र पनि विभिन्न प्रकार हुन्छन्। चितवन राष्ट्रिय निकुञ्ज भित्रको वन्य पारिस्थितिक ठाउँ अनुसार, ऋतु अनुसार अघि परिवर्तन भएको जस्तै ठाउँ अनुसार त्यसले गर्ने काम पनि, वातावरणले पार्ने प्रभाव पनि फरक फरक ठाउँमा फरक फरक नै हुन्छ। जस्तै चितवन राष्ट्रिय निकुञ्ज भित्रको वन्य पारिस्थितिक र अन्नपूर्ण क्षेत्रमा वन्य पारिस्थितिक बिल्कुलै भिन्नै हुन्छन् अरे। यहाँनिर एउटै खालको समानता पाउन सकिँदैन, किनभने ठाउँ, वातावरण र भूगोलले त्यसलाई प्रभाव पारिरहेको हुन्छ। चितवनको घाँसे मैदान र मुस्ताङको घाँसे मैदान एकै हुँदैन र चितवन र मुस्ताङ एकदमै चिसो ठाउँ, पहाडको ठाउँ र चितवनमा एकै किसिमको त्यो पारिस्थितिक प्रणाली एउटै ठाउँ जस्तो हुन सक्दैन। रारादहको सिमसार र बेगनास तालको सिमसार पनि बेग्लै प्रकृतिका हुन्छन्। सिमसार मात्रै भनेर हुँदैन, ठाउँ अनुसार ती पनि भिन्न भिन्न प्रकृतिका हुन्छन्। ल अब आजलाई अब यति नै गरौँ है, टाइम सिद्धियो। हस् म्याम, भोलि फेरि पढौँला। हुन्छ म्याम। This they got